मैले एउटा त्यहाँ पीडीएफ पनि पठाएको छु है। सर जी हो, यसैको नोट कन्भर्ट गरेर पठाइदिनु भएको। यसको नोट हैन, यसको नोट त पठाएको छैन मैले अहिले यो च्याप्टरको बुक छैन होला भनेर क्वेशन पठाइदिन्छु के। ल अब डिपोजिट मल्टिप्लायर भन्ने बित्तिकै के बुझिन्छ र यसले के रिप्रेजेन्ट गर्छ भन्ने केसमा सपोज सेन्ट्रल ब्याङ्कले मनी सप्लाई गर्नको लागि, मनी सप्लाईलाई कन्ट्रोल गर्नको लागि डिफ्रेन्ट मेकानिजम एडप्ट गर्छ। त्यसमध्ये हामीले एउटा ओपन मार्केट अपरेसन, एउटा रिजर्भ रिक्वायरमेन्ट र अर्को डिस्काउन्ट रेट, तीनवटा पोलिसी एडप्ट गर्छ। अब ती तीनवटा पोलिसी मध्ये त्यसको इफेक्टिभनेस अथवा त्यसको युज अब कन्डिसन अनुसार फरक पर्छ। कुन कन्डिसनमा इन्ट्रेस्ट रेटबाट जाने, कुन कन्डिसनमा के अरे ओपन मार्केट अपरेसनबाट जाने, कुन कन्डिसनमा रिजर्भ रेटबाट जाने भन्ने कुरा त्यो कन्डिसनले डिटरमाइन गर्ने कुरा हो। यी तीनवटै एकैचोटि एप्लाई हुन्छ भन्ने छैन। अब जुन देशको सेन्ट्रल ब्याङ्कले त्यो देशको कन्डिसन हेरेर, त्यो देशको इकोनोमिक कन्डिसन हेरेर यिनी तीनवटा टुल्स मध्ये तीनवटै मिक्सअप गर्न पनि सक्छ अथवा कुनै एउटा टुल्स पनि एप्लाई गर्न सक्छ। र यहाँ के हो भन्दा डिपोजिट मल्टिप्लायरको अर्थ के हो भन्दा चाहे रिजर्भ रिक्वायरमेन्ट भनौँ, अब चाहे डिस्काउन्ट रेटको कुरा गरौँ, चाहे ओपन मार्केट अपरेसनको कुरा गरौँ, तर यो डिपोजिट मल्टिप्लायरले केलाई फोकस बढी गरेको छ भन्दा रिजर्भको पार्टलाई बढी फोकस गरेको छ है। अब रिजर्भको रेट इन्क्रिज गर्दा र रिजर्भको रेट डिक्रिज गर्दा मनी सप्लाईमा त्यसको डाइरेक्टली इम्प्याक्ट पर्छ। सपोज एक्जिस्टिङ रिजर्भ रेट 10% छ र सेन्ट्रल ब्याङ्कले रिजर्भ रेट डिक्रिज गर्यो, यसको अर्थ मनी सप्लाई बढायो कि मनी सप्लाई घटायो? पहिला त त्यहाँ क्लियर हुनु पर्यो। सपोज अहिलेको रिजर्भ रेट 10% छ, अब केही समयपछि रिजर्भ रेट घटाएर त्यसलाई 5% मा झार्दैछ भने 5% मा झार्यो भने मनी सप्लाई बढ्छ होला कि मनी सप्लाई घट्छ होला? भनौँ त। रिजर्भ घट्यो भने त मनी सप्लाई बढ्यो। रिजर्भको रेट घटायो भने मनी सप्लाई बढ्यो हैन? हो। अब मनी सप्लाई जति रुपियाँले रिजर्भ बढेको छ अथवा जति रुपियाँले रिजर्भ घटेको छ, सपोज यहाँ पहिला बढेको केस गरौँ, के अरे डिपोजिटको केस, रिजर्भको रेट त घट्यो तर मनी सप्लाई बढ्यो। मनी सप्लाई बढ्ने बित्तिकै सर्टेन एमाउन्टले मनी सप्लाई बढ्छ, तर त्यसको इम्प्याक्ट भनेको मार्केटमा जति रुपियाँले मनी सप्लाई बढेको छ त्यसको धेरै टाइम्सले डिपोजिटको एमाउन्ट बढाएको देखिन्छ। अब यहाँ 1 रुपियाँलाई बेस मानेर गर्दा मैले हिजो पनि भनेको थिएँ, सपोज मार्केटमा 1 रुपियाँले मनी सप्लाई बढ्यो भने त्यसको इम्प्याक्ट इकोनोमीमा डिपोजिट 1 रुपियाँले होइन, त्यसको धेरै टाइम्सले बढ्छ। त्यसलाई डिटरमाइन केले गर्यो त भन्दा न्यू रिजर्भ रेटले गर्छ। सपोज एक्जिस्टिङ रिजर्भ रेट 8% छ भने अब मनी सप्लाई कति हुन्छ अथवा डिपोजिट कति हुन्छ भन्ने केसमा मार्केटबाट इकोनोमीबाट ब्याङ्कले कति डिपोजिट ल्याउँछ त ब्याङ्किङ सिस्टममा कति डिपोजिट आउँछ भन्दा 1 डिभाइड बाइ अब न्यू रेट कति छ, सपोज 10% नै छ, अहिलेको रेट 10% छ भने 1 डिभाइड बाइ 10 भनेको 1 डिभाइड बाइ 0.1 भनेको 10 हो। यसको अर्थ 1 रुपियाँ नयाँ पैसा एडिसनल मार्केटमा पठाउँदा त्यो 1 रुपियाँले 10 रुपियाँ बराबरको डिपोजिट क्रिएट गरिदिन्छ। किन भन्दा एउटा व्यक्तिले डिपोजिट गर्छ, ब्याङ्कको लागि डिपोजिट बढेको देखियो, फेरि त्यो पैसा त त्यसले अर्को व्यक्तिलाई कसैलाई पेमेन्ट गर्छ, पेमेन्ट गरे पनि त्यो व्यक्तिकोमा बस्ने हुने उही ब्याङ्कमै जाने हो, अर्कोको डिपोजिट बढेको देखिन्छ, जसले गर्दा मार्केटमा त्यो धेरै पटक के हुन्छ भन्दा रोटेट हुन्छ, टर्नओभर बढी हुन्छ। 1 रुपियाँको टर्नओभर कति टाइम्स हुन्छ भन्दा 10 टाइम्स भयो। यसको अर्थ 10 रुपियाँले डिपोजिट क्रिएट गरेको देखिन्छ। अब यसलाई क्याल्कुलेसन गर्ने प्रोसेस त यहाँ मैले लेखिदिएको छु, तर यहाँ 2-3टा चीज कुरा जान्नुपर्छ। एउटा अहिलेको जस्तो एक्जिस्टिङ कन्डिसनमा डिपोजिट मल्टिप्लायर कति हुन्छ भन्ने केसमा,
यदि रेट चेन्ज गर्यो भने त्यसको इम्प्याक्ट के पर्छ र अहिले यिनी दुईटा कुरा गर्दैछु मैले के कन्डिसनमा भन्दा पब्लिकलाई जति पैसा हामीले लोन दिन्छौँ त्यो लोन दिएको मध्ये 100% फन्ड बैंकमा डिपोजिट हुन्छ भन्ने एजम्पसनमा सपोज मैले बैंकबाट 1 लाख रुपैयाँ लोन लिए भने 1 लाख रुपैयाँ लोन लिएर पैसा मैले घरमा राख्ने होइन मैले त्यो पैसा फेरि लगेर नै केमा जम्मा गर्ने हो त भन्दा बैंकमै जम्मा गर्ने हो मैले आफ्नो आइडल क्याश राखिन त्यो कन्डिसनमा कुरा गरिरहेको छु तर रियालिटीमा डिपोजिटको एमाउन्ट फेरि त्यो रेटमा बढ्दैन त्यो रेट भन्दा कम रेटले बढ्छ अब यदि एक्जिस्टिङ रेटमा डिपोजिट मल्टिप्लायर कति छ भन्ने केस क्याल्कुलेसन गर्नु पर्यो भने हामीले जस्ट 1 डिभाइड बाइ रिजर्भ रेट अब कति यहाँ रिजर्भ रेट भन्ने बित्तिकै दुईटा एसएलआर र सीआरआर को कुरा आउँछ यी दुईटै कुरालाई कन्सिडर गरेको छ यहाँ भनेछ डिपोजिट मल्टिप्लायर सो दैट इफ अ बैंक हैज अ रिजर्भ अफ ₹1 देन बैंक creates the multiple number of deposit money in the banking system. It is calculated as 1 divided by R. R means reserve requirement. Central bank expand the reserve by reducing the reserve requirement. Money supply बढाउनु पर्यो भने reserve requirement घटाउने. Reduction in reserve ratio brings about the change in deposit. Deposit मा change ल्याउँछ र त्यो deposit मा change कसरी ल्याउँछ भनेर क्याल्कुलेसन गर्नु पर्यो भने चेन्ज इन बैंक डिपोजिट अब बैंक डिपोजिटमा कति आयो भनेर क्याल्कुलेसन गर्नु पर्यो भने 1 अघि के भयो आर अघि के भयो एन भनेको के हो आरएन भनेको के भन्दा न्यू रिजर्भ सपोज अहिले 10% छ भने न्यू रिजर्भ रेट 8% मा झार्यो भने त्यो 10 लाई हामीले आर भन्छौं र पछि जुन चेन्ज गरेर 8% मा ल्यायो त्यसलाई आरएन भन्छौं मल्टिप्लाई बाइ डेल्टा आर अब डेल्टा आर भनेको चेन्ज इन रिजर्भ रिजर्भ यो फेरि यहाँ यो पनि ख्याल गरौँ यहाँ फेरि बरु इन रुपी यो पर्सेन्टेज होइन रुपी हो रुपी भन्नाले कस्तो सर हजुर जस्तै 10 बाट 8 बनायो भने केसमा के हुन्छ मैले बताइदिन्छु यहाँ अब यसैलाई यहाँ एउटा सानो एक्जाम्पल यही नै लेख्दिए मैले सपोज अहिले एक्जिस्टिङ रेट ल सपोज 10% छ अब न्यू रेट न्यू रेट सपोज 8% मा झर्यो र अब डिपोजिट कति छ भन्दा अहिलेको कन्डिसनमा डिपोजिट 100 मिलियन अब 10 बाट 8 जाने बित्तिकै त्यसको मल्टिप्लायर इफेक्ट के पर्छ अथवा डिपोजिटमा इम्प्याक्ट के पर्छ भन्दा हामीले फर्मुलामा एप्लाई गरौँ अब यो फर्मुलामा एप्लाई गर्दा के हुने भयो भन्दा 1 फर्मुलाको 1 भइहाल्यो हैन डिवाइड बाइ अझै के छ अमृत देखेछ सर अब आरएन भनेर हामीले कतिलाई मानेका छौं न्यू रेट कति हो 8% 0.08 अब यसलाई डेल्टा आर भन्ने बित्तिकै कति हो त भन्दा 100 मिलियन को 10% कति 10 हो अब 100 मिलियन को 8% कति 8 भने अब यो पर्सेन्टेजमा पनि त्यही भयो रुपीजमा पनि त्यही भयो 10 र 8 को ग्याप भनेको त 2 मिलियन भयो हो त्यो 2 मिलियनलाई भनिन्छ डेल्टा आर अब यहाँ
यो कसरी निकालियो त भन्दा अब यही क्याल्कुलेसन गरेर सो गरे पनि हुन्छ, यही क्याल्कुलेसन गरे पनि हुन्छ। 100 10 minus 8 % भनेको 2% हो चेन्ज। 2% को चेन्ज भनेको फेरि यहाँ यो पर्सेन्टेजै लेख्ने होइन, डेल्टा आरमा 2 लेख्ने होइन। अब हुन त यो क्वेसनको लागि सेम भयो, पर्सेन्टेज र उ एउटै भयो। किन भन्दा 100 को 10% भनेको 10 भयो, 100 को 8% भनेको 8 भयो, पर्सेन्टेजमा 10 छ, रेटमा पनि 8 छ। त्यो कारणले गर्दा कन्फ्युजन होला। यो पर्सेन्टेज राख्ने होइन, डेल्टा आरमा रुपी राख्ने। अब कतिको चेन्ज ल्याउँछ भनेर क्याल्कुलेसन गर्नु पर्यो भने यो कुन कन्डिसनमा मात्रै भन्दा रिजर्भ रिक्वायरमेन्ट चेन्ज भयो भने मात्रै। रिजर्भ रिक्वायरमेन्ट चेन्ज भएन भने माथिको कन्डिसन छँदैछ। अब यिनी दुईटा एजम्पसन के को बेसिसमा गरिन्छ भन्दा कमर्सियल ब्याङ्कले पब्लिकलाई जति लोन दिन्छन्, दिएको पैसा मध्ये उनीहरूसँग एक्सेस रिजर्भ हुँदैन, 100% फाइनान्सिङ गर्छन् र 100% फाइनान्सिङ गरिसकेपछि 100% फाइनान्सिङ गरिसकेपछि त्यो फाइनान्सिङ गरेको पैसा अल्टिमेटली फेरि कस्टमरले केमा डिपोजिट गर्छ, ब्याङ्कमै डिपोजिट गर्छ भन्ने एजम्पसनमा। 100 मिलियन लोन दियो, 100 मिलियनमै ब्याङ्कमा आयो। त्यही ब्याङ्कमा आउनुपर्छ भन्ने छैन, ब्याङ्किङ सिस्टममा आयो भने अब यदि ब्याङ्किङ सिस्टममा 100 आउन पनि सक्छ, नआउन पनि सक्छ। पब्लिकले घरमा पैसा होल्ड गरेर राख्दिन सक्छ। हो त्यो कन्डिसनमा यदि होल्ड गरेर राखिदियो भने त्यसको लागि फेरि हामीले यहाँ डिपोजिट चेन्जमा यहाँ यसरी गर्छौँ। व्हेन borrower may not deposit total loan and they may keep certain % of loan as a cash, change in bank deposit is calculated as follows। यो कुन कन्डिसनमा भन्दा टोटल लोन मध्ये 100% डिपोजिट गरेको छैन, सर्टेन पर्सेन्टेज उसले घरमा होल्ड गरेर राखेको छ भने त्यो कन्डिसनमा हामीले यसरी क्याल्कुलेसन गर्ने भयो। कसरी भन्दा 1/RN, RN भनेको त्यो न्यू रेट 8% अघिको एक्जाम्पलमा। सी भनेको के भन्दा पब्लिकले होल्ड गरेको पैसाको रेसियो, पर्सेन्टेज। जस्तै 100% लोन लिएर गए, 100% लोन मध्ये 90% ब्याङ्कमा डिपोजिट गरे, 10% होल्ड गरे भने त्यो 10% लाई हामीले सी भन्छौँ, पब्लिक क्यास टु डिपोजिट रेसियो। अब डेल्टा आर भनेको त अघिको पार्ट भइहाल्यो। यसरी अब यो डिपोजिटको इम्प्याक्ट के पर्छ भनेर हामीले फेरि के गर्ने हो त यसमा, यो किन निकाल्दैछौँ भन्दा यसले ब्याङ्किङ सिस्टमको टी एकाउन्टमा र सेन्ट्रल ब्याङ्कको टी एकाउन्टमा कहाँनिर इम्प्याक्ट पार्छ भनेर हामीले आइडेन्टिफाई गर्ने हो कि। अब यसमा यो च्याप्टरमा फर्मुला भने पनि जे भने पनि यिनी तीनटा हुन्, अरू केही पनि छैन। 1/R, 1/RN इन्टु डेल्टा आर, 1/R प्लस सी इन्टु डेल्टा आर। यति हाम्रो तीनवटा। कुन कुन कन्डिसनमा भन्दा रिजर्भ रेट चेन्ज भएन, एक्जिस्टिङ कन्डिसन नयाँ रेट केही छैन भने सुरुकै भयो। यदि रिजर्भ रेट चेन्ज भयो भने सेकेन्ड कन्डिसन भयो। रिजर्भ रेट चेन्ज भयो र चेन्ज भएकोमा पनि 100% फाइनान्सिङ भएन, सरी डिपोजिट भएन भने लास्ट केस भयो। यिनी तीनवटा केसबाट हामीले टी एकाउन्ट क्रिएट गर्छौँ। टी एकाउन्ट भनेको ब्याङ्किङ सिस्टमको र सेन्ट्रल ब्याङ्कको एकाउन्ट क्रिएट गर्ने हो। ल अब त्यहाँ मैले एउटा पिडिएफ पठाएको छु नि, हेर्नु है त। अब हजुर छ नि होइन पिडिएफ? कहाँ पढ्नुहुन्छ सर? मेसेन्जरमा हेर्नु त, तपाईँको ग्रुपमा के। छैन र अहिले इन्द्रले आएको छ भने भनेको थिएँ।
ल अब बुक निकालौँ है त। बुक भन्नाले त्यही अघिको यस। अब 2.1 फर्स्ट क्वेसनमा नेपाल राष्ट्र बैंक wants to increase the supply of reserve, सप्लाई बढाउन खोज्यो। So it purchased rupees 2 million worth of bond from the public. So the effect of open market operation using T account. हेरौँ है क्वेसनले के भन्यो भन्दा मनी सप्लाई बढाउन खोजेको छ। मोनिटरी टुल्स मध्ये तीनवटा टुल्स मध्ये एउटा कुन टुल्स युज गर्दैछ यसमा, यो कुन कन्डिसनको हो? तीनवटा मध्ये डिस्काउन्ट रेट, ओपन मार्केट अपरेसन र रिजर्भ मध्ये कुन कन्डिसनको हो? यो ओपन मार्केट अपरेसन। ओपन मार्केट अपरेसन भनेको गभर्नमेन्ट सेक्युरिटीहरू लाई सेन्ट्रल बैंक थ्रु पर्चेज गर्ने कि इस्यु गर्ने भन्ने कन्डिसनको ओपन मार्केट अपरेसन हो। त्यसमध्ये मनी सप्लाई बढाउनको लागि उले के गर्यो? पब्लिकसँग भएको सेक्युरिटी बाइब्याक गर्दैछ। कति मिलियनको? 2 मिलियनको। अब यसको इम्प्याक्ट हामीले तीनवटा चीजमा हेर्छौं। पब्लिकमा के पर्छ है, पब्लिकमा के पर्छ, त्यसपछि सेन्ट्रल बैंकिङको सिस्टममा के पर्छ र सेन्ट्रल बैंकिङको सिस्टममा के पर्छ र बैंकिङ सिस्टममा के पर्छ भनेर निकाल्दै छौं हामीले। अब यसको लागि पहिला पढौँ है, यहाँ यसलाई अब सबभन्दा पहिला नन बैंक पब्लिक, नन बैंक पब्लिकको एकाउन्टमा के इम्प्याक्ट पार्छ भन्ने कुरालाई हेर्नु पर्यो पहिला। अब त्यसको लागि तपाईले फर्मेट बनाउनु एसेट्स amount liabilities एउटा सर्वसाधारण जनताले पहिला सेन्ट्रल बैंकबाट के किन्यो भन्दा गभर्नमेन्ट सेक्युरिटी किन्यो। त्यही गभर्नमेन्ट सेक्युरिटी किनिसकेपछि उले के गर्यो त भन्दा पब्लिकसँग भएको सेक्युरिटीहरू सेन्ट्रल बैंकले किनिदियो। अब त्यो कन्डिसनमा नन बैंक पब्लिकको एकाउन्टमा के इफेक्ट पर्छ भनेर सोधेको छ। अब हामीले पब्लिकले के गर्यो? सेक्युरिटी बेच्यो, भनेको एउटा व्यक्तिले शेयर बेचे चाहिँ सेक्युरिटी बेच्यो, त्यसको सट्टा के लियो? पैसा लियो भने अब हामीले यहाँ के गर्छौं भन्दा सेक्युरिटीको नाम केही भनेछ, बोन्ड सोन यस्तो केही छ, बोन्ड भनेर रहेछ। सेक्युरिटी भने पनि हुन्छ, बोन्ड भने पनि हुन्छ, बोन्डै लेखिदिएछ बोन्ड्स। बोन्ड्स के भयो? बोन्ड्स घट्यो। अब घट्यो हैन र, बोन्ड घट्यो। अब बोन्ड कतिको भन्दा 2 मिलियनको माइनस 2 मिलियन। अब त्यसको सट्टा के भयो त भन्दा पैसा आयो। अब हामीले यहाँ क्याश भन्दैनौं, किन भन्दा अल्टिमेटली व्यक्तिले पनि लग्ने कहाँ हो त त्यो पैसा भन्दा बैंकमै हो, भन्दा त्यसलाई के भन्छौं? डिपोजिट। रिजर्भ भन्ने डिपोजिट। डिपोजिट यो बैंकले पो रिजर्भ भन्छ र पब्लिकले त डिपोजिट भन्ने भयो नि त। डिपोजिट कति भयो? प्लस कि माइनस? डिपोजिट प्लस हुने भयो, प्लस 2 मिलियन। ठिक छ। अब कन्ट्रोल भी। अब त्यही चीज अब अर्को कसको सेन्समा हेर्नु पर्यो हामीले? फेरि बैंकिङ सिस्टममा हेरौँ। अब
ब्याङ्किङ सिस्टममा ल अब ब्याङ्किङ सिस्टमको के होला भन्दा पब्लिकले बोन्ड बिक्री गरे कसलाई भन्दा सेन्ट्रल ब्याङ्कलाई गभर्मेन्टलाई बिक्री गरे त्यस बापत पैसा लिएर आए भने अब ब्याङ्कको त्यो पैसा त पब्लिकले जम्मा गरेको त ब्याङ्कमा हो कि होइन अनि ब्याङ्कको रिजर्भ के हुने भयो बढ्ने भयो घट्ने भयो बढ्यो कति अनि प्लस 2 मिलियन बढ्यो तर त्यसरी राखेको रिजर्भ त्यो राखेको अथवा त्यो एक्सेप्ट गरेको डिपोजिट भनेको त ब्याङ्कको आफ्नो पैसा होइन कस्टमरको पैसा हो भने ब्याङ्कको लायबिलिटी पनि के भयो बढ्यो कति भन्दा यो त 11 को अकाउन्टिङ इक्वेसन जस्तो भयो सर हजुर यो त 11 को अकाउन्टिङ इक्वेसन जस्तो के त्यस्तै भनौँ यो त भयो ब्याङ्किङ सिस्टमको अब यही चीजलाई सेन्ट्रल ब्याङ्कले के गर्छ त स्लाइड यो आएको छ कि छैन हजुर सर अब सेन्ट्रल ब्याङ्कको सिस्टममा के हुन्छ है सेन्ट्रल ब्याङ्कको सिस्टममा यहाँ यो पनि मेटौँ ल भनौँ त अब आफै सेन्ट्रल ब्याङ्कले के गरेको मार्केटमा किनेर ल्याएको अनि सेन्ट्रल ब्याङ्कमा यहाँ बोन्ड के भयो प्लस कि माइनस प्लस 2 मिलियन अनि लायबिलिटीमा अब त्यो पैसा त उसले सेन्ट्रल ब्याङ्कमा लियो तर त्यो सेन्ट्रल ब्याङ्कमा त के अरे बोन्ड त सेन्ट्रल ब्याङ्कमा ल्यायो अब त्यसको पैसा त्यो पब्लिकले जुन बेचेको पैसा कमर्सियल ब्याङ्कमा डिपोजिट गरेका थिए कमर्सियल ब्याङ्कमा डिपोजिट गर्ने बित्तिकै कमर्सियल ब्याङ्कको डिपोजिटको एमाउन्ट बढ्यो कमर्सियल ब्याङ्कको डिपोजिटको एमाउन्ट बढ्ने बित्तिकै सेन्ट्रल ब्याङ्कको के हुने भयो सेन्ट्रल ब्याङ्कमा उनीहरूले राख्ने रिजर्भको एमाउन्ट के हुने भयो रिजर्भ भयो बढ्ने भयो भने अब यहाँ RESCRV रिजर्भ कहाँ पुग्यो रिजर्भ कति भन्दा त्यही प्लस सर हजुर यसमा चाहिँ तपाईले कमर्सियल ब्याङ्कमा गएर त्यसपछि कमर्सियल ब्याङ्कको रिजर्भ कमर्सियल ब्याङ्कले राखेको रिजर्भ गरेर 2 प्लस भयो भन्नुभयो नि हैन हजुर अनि यसमा जस्तै अटोमेटिकली जस्तै तपाईको राष्ट्र ब्याङ्कले चलन चल्तीमा ल्याएको मुद्रा सबैलाई मौद्रिक दायित्व भनिन्छ भन्दा त्यो अटोमेटिक लायबिलिटी त्यसरी बढेको 2 मिलियन उसले डेट जुन हामीले खरिद गरेर उसले चाहिँ मार्केटमा पठाएको छ नि 2 मिलियन त्यसलाई अटोमेटिक त्यसलाई रिजर्भ भन्न पाउने कि त कमर्सियल ब्याङ्कबाट आएकोलाई त्यसपछि त्यसरी रिजर्भ बढ्यो भनेर 2 मिलियन लेख्ने खास त्यसमा हैन यो बुझ्नु भएन तपाईले सोधेको मैले भनेको र यता बुझाइ फरक परे जस्तो लाग्यो मैले भनेको के हो भने पब्लिकले पैसा बुझे हो
हजुर पब्लिकले पैसा बुझे, कति बुझे भन्दा 2 मिलियन बुझे। उनीहरू त्यो पैसा सबै ब्याङ्किङ सिस्टममा डिपोजिट गरे। हजुर एज ए होल ब्याङ्किङ सिस्टमको डिपोजिटको एमाउन्ट बढ्यो। एज ए होल सिस्टमको डिपोजिट बढ्ने बित्तिकै उनीहरूले राख्ने रिजर्भको एमाउन्ट पनि के हुने भयो त? बढ्ने भयो। यहाँ ख्याल गरौँ है, यो रिजर्भ भन्ने बित्तिकै दुईटा रिजर्भ आउँछ कि यसमा, स्ट्याट्युटरी रिजर्भ र सीआरआर को कुरा आउँछ कि। अमृत, सीआरआर र एसएलआर को कुरा आउँछ कि। त्यो कारणले गर्दा उसले सर्टेन पर्सेन्टेज पैसा त ब्याङ्कले रिजर्भको रूपमा डिपोजिटको रूपमा पब्लिकबाट लियो। त्यो पब्लिकबाट लिएको पैसा त ब्याङ्कको आफ्नो होइन, फिर्ता गर्नुपर्छ। कमर्सियल ब्याङ्कको ब्याङ्किङ सिस्टममा त कुनै कन्फ्युजन क्रिएट भएन। कन्फ्युजन क्रिएट भएको हेरेला सेन्ट्रल ब्याङ्कमा हो। सेन्ट्रल ब्याङ्कको यहाँ रिजर्भमा 2 मिलियन देखाएको छ नि, त्यो 2 मिलियनको पार्टमा, रिजर्भको पार्टमा हामीले यहाँ सीआरआर को कुरा मात्रै नबुझौँ कि, एसएलआर को पार्ट पनि हो। अब भनौँला फेरि एसएलआर त कसरी हुन्छ र? एसएलआर त ब्याङ्कसँग हुन्छ हो। सेन्ट्रल ब्याङ्कले के गरिदिएछ भन्दा त्यो अब्लिगेसन राख्ने बित्तिकै त उनीहरूले आफूमा नराखेर तैँले नै राख भनेर कमर्सियल ब्याङ्कलाई दिएको हो नि त। त्यो सेन्ट्रल ब्याङ्कै हो नि त्यो त। उसले चाहेको बेलामा त्यो पैसा त खिच्न सक्ने भयो नि त। आफूले राखेको पैसा र त्यो ब्याङ्कमा राखेको जुन एसएलआर र सीआर को सम छ त्यो सेम एमाउन्टले बढ्छ भन्न खोजेको हो कि अमृत। तर यसमा जस्तै तपाईँको एसएलआर र सीआरआर छ नि, जस्तै त्यो सीआरआर को 4% चाहिँ एसएलआर को 10% मा इन्क्लुड भएको हुन्छ कि त्यो हुँदैन, एक्स्ट्रा हुन्छ नि त भनेको हैन र? क्यार फेरि भनौँ त। जस्तै हाम्रो अहिले कन्डिसनमा चाहिँ सीआरआर 3.5, त्यसपछि गर्दापट्टि चाहिँ एसएलआर चाहिँ तपाईँको 10, 8 र 7 छ हैन। अनि त्यो केसमा जस्तै अब त्यसपछि त्यो केसमा जस्तै तपाईँको एसएलआर त टोटल डिपोजिटको अलग 10%, कमर्सियल ब्याङ्कमा टोटल अलग 10% र प्लस क्यास रिजर्भ चाहिँ 3.5 अलग हो कि एसएलआरमा चाहिँ फेरि त्यो सीआरआर को पैसा पनि इन्क्लुड गरेर टोटल एसएलआर का इन्क्लुड हुने हैन। अलगै हो नि। 100 सब यसरी बुझौँ, 100 मिलियन डिपोजिट गरे हैन मानौला। हजुर 100 डिपोजिट गरेछ भने 3.5 मिलियन 3.5% सीआरआर छ भने 100 को 3.5 हो। हजुर अनि 10% एसएलआर भनेको छ भने 100 को 10.5% हो। भनेपछि अलग-अलग इन्क्लुड अलग-अलग हो। यसको अर्थ 13.5% पैसा ब्लक भएको हो कि। हजुर क्लियर भयो? हजुर। अनि सर एउटा कुरा कन्फ्युजन फेरि भर्खर के कन्फ्युज भयो भने उहाँ यस्तै पैसा सप्लाई, मनी सप्लाई बढाउनको लागि चाहिँ उसले पब्लिकसँग भएको बोन्ड बेचेर खरिद गरेर पब्लिकमा पैसा 2 मिलियनले पठायो भन्ने भयो, मनी सप्लाई बढ्यो हैन। अटोमेटिकली फेरि आफूसँग रिजर्भ 2 मिलियन खिच्यो भने अटोमेटिकली फेरि मार्केटमा मनी कसरी सप्लाई बढ्यो भन्दा रिजर्भ त उसले तान्नु न 2 मिलियन हैन र? यस्तो क्वेशन मनी सप्लाई फेरि कसरी इम्प्रुभ भयो त? सप्लाई बढाउने भन्ने कुरा भयो थियो हैन? रिजर्भ तुले 2 मिलियन तान्छ, कसरी सप्लाई भयो त मार्केटमा? हो, त्यो कसरी भने पहिला सँग पैसा थिएन हो। हजुर त्यो पैसा त उनीहरूले पैसा पाए, पब्लिकले पाइसकेपछि त पैसा ब्याङ्कमा डिपोजिट गरेका छन् हो। हजुर अब त पब्लिकले चाहेको बेलामा आफ्नो डिपोजिट गरेको पैसा त निकाल्न पाउने भयो नि त। मार्केटमा पैसा जस्तो पब्लिकसँग सेक्युरिटी थियो, पैसा थिएन, उनीहरूले चाहेर पनि निकाल्न पाउने अवस्था थिएन। तर पब्लिकबाट किनिदिने बित्तिकै त पब्लिकलाई पैसा दिएको हो त्यो सेन्ट्रल ब्याङ्कले। पब्लिकलाई दिने बित्तिकै त पब्लिकले त्यो पैसा त ब्याङ्कमा राखेका छन् नि। कमर्सियल ब्याङ्कमा भएको पैसा अथवा डेभलपमेन्ट ब्याङ्कमा भएको पैसा त उनीहरूले चाहेको बखतमा त निकाल्न पाउने भयो नि त, क्यास राखे जस्तै भएन र? त्यो कारणले भने हो कि त्यसरी मनी सप्लाई बढ्यो कि बढेन ल भनौँ त। अघि सेन्ट्रल ब्याङ्कमै रिजर्भ बोन्ड पब्लिकमा थियो, पैसा जति यता थियो। अब त पब्लिकमा पैसा गयो, बोन्ड सेन्ट्रल ब्याङ्कमा आयो, त्यति बराबर पैसा रिलिज गरिदियो कि उसले। अनि इकोनोमीमा 2 मिलियन पैसा गयो। 2 मिलियन पैसा पब्लिकले चाहेको बेलामा युज गर्न पाउने भयो, एक्स्ट्रा, पहिला भन्दा एक्स्ट्रा 2 मिलियन युज गर्न पाउने भयो। यो त बाईको केस हो है। अब सेलको केसमा हेरौँ त।
क्वेसन नम्बर 2 मा सेलको केस छ। सपोज नेपाल राष्ट्र बैंक सेल द सेक्युरिटी वर्थ फर रुपीज 2 million. Show the effect of sales of security on T account of buyer, commercial bank and the central bank. Interpret the effect. अघि अब मनी सप्लाई बढाउन खोज्यो कि सेकेन्ड नम्बर क्वेसनमा मनी सप्लाई घटाउन खोज्यो? सेकेन्ड नम्बर क्वेसनमा क्वेसन नम्बर 2 मा मनी सप्लाई बढाउन खोज्यो कि मनी सप्लाई घटाउन खोज्यो? घटाउन खोज्यो। किन भन्दा उले नयाँ सेक्युरिटी इस्यु गरेको छ भने सपोज यही कन्डिसन मानौ न, यही कन्डिसन मान्यो भने यसको जस्ट रिभर्स त भयो नि सबै। अब हामीले अघि माथिबाट जुन गर्दै आछौँ, जस्तै यहाँ बोन्ड -2 छ, डिपोजिट +2 छ, त्यसको ठ्याक्कै उल्टा भयो। बोन्डमा +2, डिपोजिटमा के? सेकेन्ड नम्बर कन्डिसनमा पब्लिकलाई सेन्ट्रल बैंकले 2 million बराबरको एमाउन्ट सेम दिएको रहेछ। 2 million बराबरको बोन्ड इस्यु गर्यो भनेपछि पब्लिकले बोन्ड किने, पब्लिकको बोन्ड प्लस भयो। त्यो किन्नको लागि उनीहरूले बैंकबाट पैसा निकाले भने उनीहरूको बैंकमा पैसा अब कम भयो, डिपोजिट घट्यो, पब्लिकको सकियो। पब्लिकको एउटा एसेट्स बढ्यो भने एउटा एसेट्स घट्यो, क्यास घट्यो, सेक्युरिटी बढ्यो। अब पब्लिकले त्यो किन्नको लागि कमर्सियल बैंकबाट चेक काटेर पैसा निकाले भनेस् त कमर्सियल बैंकमा भएको डिपोजिट जसलाई हामीले रिजर्भ भन्छौँ, त्यो रिजर्भ भित्र 3वटा रिजर्भ राखे पनि हुन्छ के। नर्मली हामीले एक्सेस छैन भन्ने एजम्सनमा गर्छौँ। एसएलआर, सिआरआर र एक्सेस 3वटा। रिजर्भ उनीहरूले राखेको रिजर्भ अथवा डिपोजिट पैसाबाट निकाले भनेपछि बैंकको डिपोजिट घट्यो, डिपोजिट घटेको भन्नुको अर्थ रिजर्भ घट्यो। अब रिजर्भ अथवा डिपोजिट घट्ने बित्तिकै बैंकले तिर्नुपर्ने लायबिलिटी पनि कम भयो, लायबिलिटीमा पनि माइनस छ। अब मार्केटमा पैसा कम भयो भनेको यसको अर्थ पब्लिकले डिपोजिट गर्ने पैसा कम भयो। डिपोजिट कम हुने बित्तिकै बैंकको डिपोजिट कम भयो, बैंकको डिपोजिट कम हुने बित्तिकै सेन्ट्रल बैंकमा राखेको रिजर्भ पनि 2 मिलियनले घट्यो। यो अघिको जस्ट रिभर्स पार्ट भयो। पहिला लेखे पनि लेखौँ। भएपछि भयो भनौँ है। मेट्दा हुन्छ होला। भयो भयो हैन? ल
अब क्वेसन नम्बर 3 मा हेरौँ त। थ्रीमा सपोज नेपाल राष्ट्र बैंक मेक्स डिस्काउन्ट लोन 50 लाख मिलियन होइन 5 मिलियन है 5 million to the Nepal SBI Bank Limited on 10th January and repay on January 20. भनेको 15 जनवरी 10 मा लोन दियो एसबीआई बैंकलाई र एसबीआई बैंकले जनवरी 20 मा पे गर्यो। So the effect on this discount operation on banking system and central banking system. यो कन्डिसनमा के हो भन्दा यो भनेको एउटा हामीले भर्खर 1 र 2 भनेको ओपन मार्केट अपरेसन गरियो। अब क्वेसन नम्बर 2 के गर्दैछौँ डिस्काउन्ट रेट अथवा डिस्काउन्ट लोनको केस गर्दैछौँ छुट्टा छुट्टै दिएर छ यहाँ। अब यसले के इम्प्याक्ट पार्छ बैंकिङ सिस्टममा भन्ने केसमा अब त्यो भन्दा पहिला यहाँ के लेखौँ भन्दा यो बैंकिङ सिस्टममा एकछिन है ल यो कुन कन्डिसनमा भन्दा बैंकिङ सिस्टमको यहाँ दुईटा कन्डिसन छ एट द टाइम अफ रिसिभिङ द लोन र एट द टाइम अफ रिपेमेन्ट अफ लोन। अब सबभन्दा पहिला हामीले सुरु गर्नु पर्यो के त भन्दा इनिशियल को केसमा इनिशियल means at time of ल बैंकिङ सिस्टममा के हुन्छ ल भनौँ त अब कतिको भन्न सकिन्छ। एसबीआई बैंकले सेन्ट्रल बैंकबाट 5 मिलियन लोन लियो के होला बैंकिङ सिस्टममा भनौँ त ल एउटा फन्ड आउने भयो एउटा भनेको लायबिलिटी बढ्ने भयो त्यतिले नै एउटा फन्ड आउने भयो अर्को भनेको त्यही अब लोन त्यसलाई बोरिङ देखाउनु पर्यो तपाईँको लायबिलिटी बढी इन्क्रिज भयो रिजर्भ बढ्यो हैन एउटा 5 मिलियन। अर्को के भयो भन्दा अब यो कुन टाइपको लोन हो डिस्काउन्ट लोन कति त भन्दा 5 मिलियन के हो यो अब केही नलेखेपछि प्लस हुन्छ लेख्नै परेन। अब सेन्ट्रल बैंकिङको सिस्टममा के होला सर एउटा कुरा के जुन फर्स्ट केसमा चाहिँ जुन रिजर्भ 5 लेख्नु भएको छ नि हजुर हो त्यसमा तपाईँको यस्तै अब त्यहाँ चाहिँ उसले फन्ड उताबाट आएपछि त्यसपछि रिजर्भ बढेर 5.8 भयो भन्ने सोचेको उताबाट पैसा आयो भनेपछि त्यही भएर बढेको देखाएको रिजर्भ। सेन्ट्रल बैंकले एडिसनल 5 मिलियन दियो नि त लोन हैन त्यसैले हामीले चाहिँ क्यास आएर क्यास उसँग फन्ड आएको हुनाले फन्डलाई उसले एसएस मानेर त्यसरी रिजर्भ 500 के 5 मिलियन उता एसएस बढ्यो भने त्यसरी मान्न मिल्दैन त्यसले त्यही त हो नि त्यही हो नि त एसेट्स बढेको त हो नि त्यो त हामी फेरि अर्को सोचेर फेरि रिजर्भ राष्ट्रमा रिजर्भ बढेपछि त्यसरी रिजर्भ 5 लेख्नु भयो त्यही भएर त्यस सोचेको हामीले क्यास नलेखेर भएको पैसालाई जम्मी पैसालाई को अथवा एक्सेस क्याशको अथवा सीआरआर को सबै समलाई रिजर्भ भन्छौँ के डिपोजिटलाई। बैंक जस्तै भाउचर भरेर बैंकमा पैसा जम्मा गर्छौँ नि हजुर बैंकले त्यसलाई रिजर्भ भन्छ के टोटललाई अथवा सेन्ट्रल बैंकले पैसा कुनै बैंकहरुलाई दियो भने बैंकले त्यसलाई रिजर्भ भन्छ कि बैंकसँग के यस्तो हो यसरी बुझौँ कि लोन टेकिङ लोन गर्दा एउटा एकाउन्टिङ इक्वेसनमा के इम्प्याक्ट पर्छ एउटा इन्डिभिजुअलको भनौँ त एउटा क्यास आउँछ तपाईको अर्को भनेको उसको बोरिङ लायबिलिटी बढ्यो एउटा लायबिलिटी बढ्छ हैन उ हामीले क्यास लेख्छौँ नि एउटा इन्डिभिजुअलको हजुर क्यास नलेखेर यहाँ रिजर्भ लेखिन्छ कि
ब्याङ्किङ सिस्टममा व्यक्तिले क्यास लेख्छ भने बुझ्यो। हजुर भयो सर। अब सेन्ट्रल ब्याङ्किङको सिस्टममा के होला? उसको डिस्काउन्ट लोन भनेको उतापट्टि एसएस भयो, उतापट्टि लाइबिलिटी भनेको रिजर्भ भयो, त्यही भएर। अब त्यो डिस्काउन्ट लोन भनेर कमर्सियल ब्याङ्कले अथवा सरी ब्याङ्किङ सिस्टममा लाइबिलिटी बढेको देखियो। हजुर। त्यो लाइबिलिटी बढेको के हो भन्दा सेन्ट्रल ब्याङ्कबाट लोन लिएको भन्ने लोन रिसिभलाई लाइबिलिटी भनिन्छ भने लोन प्रोभाइडलाई एसेट्स भनिन्छ हैन र? डिस्काउन्ट लोन कति भन्दा 5 किन भन्दा सेन्ट्रल ब्याङ्कले कमर्सियल ब्याङ्कलाई लोन दिएको, त्यो भनेको उसको प्रपर्टी हो। अब लाइबिलिटीमा के हुन्छ होला? लाइबिलिटी अब त्यही रिजर्भ भयो नि। उसले लोन दिए पैसा ल्याएर राख्नै पर्यो हामीसँग त। फेरि उसको कमर्सियल ब्याङ्कको रिजर्भ बढ्ने बित्तिकै त फेरि सेन्ट्रल ब्याङ्कमा राख्ने रिजर्भ पनि बढ्ने भयो होइन? सर त्यही लाइबिलिटी हुनु। जस्ट रिभर्स हुन्छ के हामीले एकाउन्ट रिकन्साइल गर्दा एउटा इन्डिभिजुअलले ब्याङ्कमा डिपोजिट गर्दा के गर्छ भन्दा उसले आफ्नो घरमा राख्दा डेबिट साइडमा लेख्छ, ब्याङ्कले त्यही साइड क्रेडिटमा लेख्छ हैन? हामीले डेबिटेड भन्छौँ भने, हामीले ब्याङ्कमा पैसा डिपोजिट गर्दा डेबिटेड भन्छौँ भने ब्याङ्कले फेरि त्यही पैसालाई के भन्छ? क्रेडिट हुन्छ। क्रेडिट हुन्छ। अनि हामीले ब्याङ्कबाट विथड्र गर्दा हाम्रो लागि क्रेडिटेड हुन्छ भने, हाम्रो एकाउन्टमा क्रेडिटेड हुन्छ भने ब्याङ्कको एकाउन्टमा डेबिटेड हुन्छ। हो सेम त्यही केस भयो कि यहाँ पनि। क्वेसन नम्बर 3 को फर्स्ट कुन कन्डिसनमा? एट द टाइम अफ रिसिभिङ द लोन। अब अर्को कन्डिसन छ एट द टाइम अफ प्रोभाइडिङ द लोन, रिपेमेन्ट अफ लोन। अब एकछिन है, कन्ट्रोल सी, कन्ट्रोल भी। अब यो ब्याङ्किङ सिस्टम एकछिन है, मैले यता इनेबल गरेको छु एउटा सेक्युरिटी लगाऊ। ब्याङ्किङ सिस्टम कुन भन्दा रिपेमेन्ट अफ लोन। ल भनौँ त ब्याङ्किङ सिस्टमको के हुने भयो? एसेट्समा के हुन्छ, लायबिलिटीमा के हुन्छ भनौँ न? तिरेपछि, लोन तिरेपछि एसबिआई ब्याङ्कले सेन्ट्रल ब्याङ्कलाई लोन तिर्यो भने रिजर्भ के भयो? माइनस कि प्लस? रिजर्भ पनि घट्यो अनि तपाईले लायबिलिटी पनि घट्यो। 5 मिलियन। अब लोन तिरेपछि डिस्काउन्ट लोन पनि माइनस 5 मिलियन। त्यही चीज
यही भएन र कि फरक हुन्छ? अब लोन जुन दिएको थियो त्यो लोनको पैसा लिनुपर्ने पैसा सबै उठाइसकेपछि अब लोनको एमाउन्ट घट्यो। डिस्काउन्ट लोन घट्यो भन्ने अब कमर्सियल ब्याङ्कमा रिजर्भको राख्ने पैसा पनि घटेको कारणले रिजर्भ पनि 5 मिलियनले घट्यो ल। देखिएन र रिपेमेन्टको? होइन दुइटै भनेको छ नि त। 10 जनवरीमा लियो भनेको छ, 20 जनवरीमा पेमेन्ट भनेको छ। सो द इफेक्ट अफ दिस डिस्काउन्ट अपरेसन, यसको इफेक्ट देखाउनु पर्यो नि त हामीले। अब लिँदा र तिर्दा के हुँदो रहेछ भनेर इफेक्ट देखाउनु पर्यो नि त। तोकेको त छ र पब्लिकमा त पर्दैन। ल यो पार्ट भयो। अनि के भन्न लागेको थिएँ, आज सूर्य सर क्लास हो? सर सूर्य सर क्लास हो आज। कति अब यसपछि तुरन्तै हो कि कति कुन समयमा? 7:15बाट। 7:30 अनि के छ अब हामीले यो महिनाभरि पढ्न सक्छौँ? सकिन्न सर, सकिन्न। यत्रो ग्याप भइसक्यो सर, पढ्न पर्यो। त्यही त हिजो सूर्य सरलाई मैले यस्तो कुरा गरेको थिएँ। हजुर सूर्य सरले हुन्छ मैले विद्यार्थीसँग भन्छु कि विद्यार्थीले के भन्छन्, विद्यार्थीले यस्तो यस्तो भनेको थिएँ मैले। ल उनीहरूले त्यस्तो भनेको भने अब एउटा आज मैले भोलि क्लास छ कि भोलि सल्लाह गरौँला भन्ने हुन्थ्यो। आज र भोलि त हामीले पढ्छौँ है। यो हप्तालाई यो विक पढौँ सर, त्यसपछि चाहिँ पढ्न भ्याइन्न। हुन्छ फेरि त्यही अहिले अब यसपछि सूर्य सर क्लास त्यहाँ सल्लाह गर्नु है त। हुन्छ सर। ल आजलाई अब यति गरौँ।